हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एन्टी डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन्सको बारे हेरिरहेका छौँ र आज हामी एरिया बिट्विन कर्व्सको बारे नै डिस्कस गरिरहेका थियौँ। यो सायद हाम्रो फोर्थ भिडियो हो जहाँनेरि हामी एरिया बिट्विन कर्व्सको प्रब्लम्सहरू हेरिरहेका छौँ। सो आज हामीले पहिलो प्रब्लम चाहिँ के लिएर आएका छौँ भन्दाखेरि फाइन्ड द एरिया अफ द इलिप्स, फाइन्ड द एरिया of the ellipse x square by a square plus y square by b square is equals to 1. So ellipse को बारे बुझ्नु पर्दाखेरि ellipse भनेको एउटा अन्डा जस्तो हो र अन्डामा के हुन्छ, एउटा मेजर एक्सिस हुन्छ, एउटा माइनर एक्सिस हुन्छ, एउटा सेन्टर भयो। ठीक छ, फोकसहरु पनि हुन्छ तर त्यसको बारे अहिले नसोचौं। एउटा सेन्टर छ जुन चाहिँ अलिकति लामो लम्बाइ छ त्यसलाई मेजर एक्सिस भन्छ। ठीक छ, मेजर एक्सिस भन्छ, सानोलाई माइनर एक्सिस भन्छ है। अब यो क्वेशनमा मेजर माइनर भनेर केही दिएको छैन, सो हामीले यहाँ ए लाई चाहिँ मेजर एक्सिस, सो यो हाम्रो जुन एक्सिस छ यो लामो लम्बाइ छ, यो भनेको चाहिँ ए भनेर सपोज गरौँ है। ठीक छ, यो भनेको के भयो त हाम्रो मेजर एक्सिस हुन गयो। अथवा यो यसलाई त 2a हुन्छ, यो ओरिजिन देखि कुनै एउटा पोइन्ट सम्म यति लेन्थ भनेको नि ए नै हुन्छ र यहाँदेखि यहाँसम्मको लेन्थ ए हुन्छ। यति लेन्थ भनेको बी हुन्छ, यति लेन्थ भनेको के हुन्छ, बी हुन्छ। सो यहाँबाट हामीले के गर्न सक्छौं त, इलिप्सको एरिया क्याल्कुलेट गर्न सक्छौं। अब मेजर एक्सिस माइनर एक्सिसको तपाईसँग छ भने भ्यालु पाई ए बी ले चाहिँ के गर्छ, इलिप्सको एरिया दिने काम गर्छ। एउटा जेनरल फर्मुला हो। सो तपाईलाई आन्सर कतै ए र बी को भ्यालु दिएको थियो, आन्सर कन्फ्युजन छ भने पाई ए बी भ्यालु हाल्नुभयो भने अथवा रुल युज गर्नु भने इलिप्सको एरिया पनि सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। सो सुरुमा एउटा इलिप्स बनाउँछु मैले अलि राम्ररी र त्यसपछि हामी इलिप्सको प्रब्लम गरौँला। सो यहाँनेरि मैले एउटा इलिप्स डेभलप गरे है। सो यसको ओरिजिन चाहिँ कतिमा छ त भन्दा यो हाम्रो ओरिजिन भयो, यसको यो ओरिजिन भयो। यहाँनेरि यति भ्यालु के हुन्छ, हाम्रो ए हुन जान्छ र यो भ्यालु जुन छ हाम्रो यति भ्यालु बी हुन्छ। यो पोइन्टलाई मैले ए माने, यो पोइन्टलाई सी माने, यसलाई ए बी माने, यसलाई डी माने। ठीक छ, जे लिदा पनि भयो, केही फरक परेन। अब हामीले यसको एरिया भेट्नु पर्ने छ, कति कभर गर्दो रहेछ भनेर। सो यसमा पनि के हुन्छ भन्दा सुरुमा ल अलिकति हाम्रो ल्याङ्ग्वेज लेखौँ है। सो द ग्राफ अफ इलिप्स एलएलआई पीएसए इलिप्स एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1 इज सोन इन द फिगर। ठीक छ, यो के गरिएको छ त, हाम्रो यो फिगरमा देखाइएको छ हैन। अब हाम्रो एट पोइन्ट सी, जुन हाम्रो पोइन्ट सी छ त्यहाँनेरि के हुन्छ त, y को भ्यालु 0 हुन्छ। एट पोइन्ट सी y इज इक्वल्स टु 0 हुन्छ हैन। y 0 हुन्छ भने चाहिँ के भयो, एक्स स्क्वायर बाई ए स्क्वायर इज इक्वल्स टु 1 हुने भयो, सी मा मात्रै कुरा गर्दा। सो एक्स इज इक्वल्स टु प्लस ए हुने भयो। त्यसै गरी एट पोइन्ट ए के हुन्छ, एक्स को भ्यालु 0 हुन्छ। यो त y एक्सिस हो, यतापट्टि x यतापट्टि y एक्सिस हो। सो यहाँनेरि एक x को भ्यालु 0 हुन्छ भनेपछि y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1। सो y इज इक्वल्स टु के हुन्छ, हाम्रो भ्यालु b हुन जान्छ हैन। सो 0 मा त के हुने भयो, ओरिजिन मा त 0 नै हुने भयो। सो हामीले यहाँनेरि पनि के कन्सेप्ट हुन्छ, सर्कलकै जस्तो कन्सेप्ट हो हैन। यहाँनेरि एउटा सर्टेन एरिया भेट्छौँ हामीले, सपोज ओएसी को एरिया भेट्यौँ, ओएसी को एरिया भेट्यौँ, अरु सबै एरिया यसँग इक्वल हुन्छ, सेम एरिया हुन्छ, त्यही भएर इन्टु 4 गर्दियौँ भने हाम्रो भ्यालु आउँछ। सो एरिया अफ इलिप्स भनेको चाहिँ 4 टाइम्स एरिया ओएसी गर्न सकिन्छ। अब इज इक्वल्स टु 4, यहाँनेरि 0 टु ए सम्म जाने भयो,
अब यहाँनिर y dx छ भने चाहिँ 4 0 to a अब x square by y square sorry x square by a square plus y square by b square is equals to 1 छ अब y square by b square is equals to 1 minus x square by a square हैन so y is equals to y square is equals to b square भयो 1 minus x square by a square sorry a square minus x square हुने भयो so y भनेको के हुने भयो b square by a square minus x square यहाँनिर रुट अन्डर छ अनि b by a बाहिर निक्लिने भयो a square minus x square हुने भयो सो हाम्रो y चाहिँ कति हुने भयो त b by a रुट अन्डर a square minus x square हुने भयो हैन अब केही भ्यालु हामीले यहाँनिर लेख्ने हो सो y भनेको b by a रुट अन्डर a square minus x square dx हुने भयो अब b by a बाहिर निक्ल्यो 4b by a भयो यहाँनिर 0 to a square minus x square dx अब यहाँनिर लेट x is equals to a sin theta सपोज गर्यौं भने dx by d theta भनेको कति हुन्छ a cos theta हुन्छ सो dx भनेको a cos theta d theta हुन्छ हैन सो when x is equals to 0 theta को भ्यालु 0 हुन्छ x is equals to a हुँदा theta को भ्यालु pi by 2 हुन्छ हैन त सो एरिया भनेको के हुने रहेछ हाम्रो 4b by a 0 to pi by 2 यतापटि a square minus x square भनेपछि a square sin square theta हुने भयो dx भनेपछि a cos theta d theta हुन्छ अब यो इन्टिग्रेसन त आइहाल्छ तपाईहरुले 4b by a 0 to pi by 2 अनि यहाँनेरि a cos theta आयो यहाँनेरि a cos theta d theta छ a square बाहिर निस्क्यो भने 4a square b by a हुने भयो यहाँनेरि 0 to pi by 2 cos square theta d theta हुने भयो यहाँनेरि के आयो त 4ab आयो हैन अनि यहाँनेरि हामीले यसलाई 1 plus cos 2 theta by 2 को फर्ममा चेन्ज गर्न सक्छौं 2 ले उता क्यान्सल गरौ भने 2ab आयो यहाँनेरि 0 to pi by 2 छ हैन 1 plus cos 2 theta d theta छ सो 2ab यहाँनेरि 0 to pi by 2 d theta plus 0 to pi by 2 cos 2 theta d theta छ हैन 2ab यहाँनेरिबाट कति आउँछ pi by 2 आउँछ भ्यालु सरी थीटा भयो यहाँनेरि 0 to pi by 2 छ प्लस यहाँनेरि sin 2 theta by 2 छ 0 to pi by 2 भयो सो यहाँनेरिबाट 2ab pi by 2 minus 0 प्लस यताउति sin 2 into pi by 2 by 2 minus sin 2 into 0 by 2 हुने हो सो यहाँनेरि 2ab pi by 2 minus 0 यतापटि sin 100t भनेको कति हुन्छ 0 by 2 भयो sin 0 भनेको त 0 भइहाल्यो सो 2ab into pi by 2 आउने भयो यसको मतलब एरिया कति आउने भयो त pi ab हाम्रो एरिया आउने भयो ठीक छ हाम्रो जनरल रुल पनि त्यही हो हाम्रो एरिया पनि त्यति नै आउन गयो सो यसरी तपाईहरुले चाहिँ हाम्रो इलिप्सको प्रब्लमहरु पनि सल्भ गर्न सक्नुहुन्छ है के गाह्रो हुँदैन इलिप्सको प्रब्लम पनि ठ्याक्कै यस्तो गरेर सल्भ गर्न सक्नुहुन्छ जसरी सर्कलको सल्भ गर्नुभयो यहाँ पनि त्यही हो अलिकति इक्वेसन बेग्लै हुन जान्छ भ्यालुजहरु थोरै चेन्ज हुन सक्छ तर जुन एउटा टेन्टेटिभ आइडिया लिएर हामीले डेभलप गराएको छौं प्रब्लमलाई त्यही हुन्छ आखिरमा है अब अर्को क्वेशन हेरौं क्वेशन के छ त भन्दा सो हाम्रो क्वेशन के छ भने फाइन्ड द एरिया bounded by x axis of the coordinates so bounded by x axis of the coordinates the curve x square is equal to 4a y minus 2 and the ordinate of the point h comma k so यसले के भनिरहेछ त हामीसँग एउटा कर्व छ x square is equal to 4a y minus 2a र ordinate भन्ने एउटा point h comma k छ जसले यसलाई बाउन्ड गरिरहेछ भने चाहिँ अब एरिया कति छ भनेर सोधिरहेछ है सो यहाँनेरि हामीले के लेख्न सक्यौं the given curve is x square is equals to 4a y minus 2a भयो यसलाई मैले इक्वेसन 1 माने this equation 1 can be written as
दिस इक्वेसन 1 क्यान बी रिटन एज, यसलाई चाहिँ कसरी पनि लेख्न सकिन्छ त भन्दा y इज इक्वल्स टु x स्क्वायर बाई 4a प्लस 2a लेख्न सक्यो हैन। x स्क्वायर बाई 4a प्लस 2a लेख्न सकिन्छ, केही फरक परेन हैन। ठ्याक्कै y को फर्ममा हामीले यसलाई रिप्रेजेन्ट गर्यौं। अब यहाँनेरि हामीसँग सपोज मैले फिगर बनाए भने यो मेरो कर्भ अलिकति माथि हुन्छ, यो ओरिजिनमा ठ्याक्कै छुदैन। सो यहाँनेरि सपोज गरौँ h कमा के छ, h कमा के त हैन, यो पोइन्ट भनेको चाहिँ h कमा के हो हाम्रो, र यो पोइन्ट भनेको h कमा 0 हुन्छ हैन। अब उसले यो सोधिरहेछ यति एरिया कति छ भनेर सोधिरहेछ। सो यसको लागि त एउटा पोइन्ट चाहियो हामीले हैन। सो यो पोइन्ट हामीले लियौं भने 0,0 नै हुन्छ यो ओरिजिन, यतापट्टिको पोइन्ट कुनै हुन्छ होला। सपोज हामीले x0 सपोज गर्यौं भने 2a आउँछ, यो भनेको 0,2a पोइन्ट हुन्छ, केही फरक परेन यतिले। हामीले त यो यति एरिया भेट्नु पर्ने हो, यहाँदेखि यहाँसम्मको एरिया भेट्नु पर्ने हो, त्यति एरिया भेट्नको लागि त 0,0 पोइन्ट त हामीले लिनै पर्यो हैन। सो यहाँनेरि हामीले यो कुरा लेख्यौं। नाउ रिक्वायर्ड एरिया भनेको के लेख्न सक्यो त, रिक्वायर्ड एरिया इज इक्वल्स टु 0 टु h सम्म जानु पर्यो। x एक्सिसमा त 0 देखि h सम्म गइराख्नु परेछ, y dx भयो। अब 0 टु h, y को भ्यालु भनेको x स्क्वायर बाई 4a प्लस 2a, यहाँनेरि कति छ dx छ हैन। अब दुईटालाई छुट्याएर लेख्यौं भने 0 टु h x स्क्वायर बाई 4a dx भयो, यतापट्टि 0 टु h 2a dx हुने भयो। 1/4a बाहिर निक्ल्यो, 1/4a बाहिर निक्ल्यो, यो समेसनको भ्यालु कति हुन्छ x क्यूब बाई 3 0 टु h हुन्छ। यतापट्टि 2a बाहिर निस्क्यो, यहाँनेरि 0 टु h dx छ, यहाँनेरि कति आयो 1/4a, यतापट्टि h क्यूब बाई 3 माइनस 0 आयो, यतापट्टि 2a, यहाँनेरि x 0 टु h भयो। सो यहाँनेरि के आयो h क्यूब बाई 12a, यहाँनेरि 2a h आउन गयो हैन। सो हामीले यहाँनेरि के कमन लियौं त, h बाई 2a ले कमन लियौं भने h स्क्वायर प्लस 24a स्क्वायर हुन्छ यहाँनेरि हैन। h कमन लियौं, यो ठ्याक्कै क्यान्सल हुन्छ, 2ah आउँछ यहाँनेरि है। सो यो एन्सर हुन्छ हाम्रो। एकदमै सजिलो क्वेशन थियो। तपाईलाई झुकाउन सक्ने भनेको यो कर्भ चाहिँ ओरिजिनमा हुन्छ कि भनेर झुकाउन सक्छ, ओरिजिनमा नबनाउनु होला, अलिकति यो कुरा ख्याल गर्नु होला हैन। तपाईहरुले कसरी चाहिँ कति भ्यालुमा कर्भ हुन्छ भन्ने कुराहरु हेर्नु पर्यो। ठ्याक्कै ओरिजिनमा परेको छ कि छैन भन्ने कुरा हेर्न, y लाई अथवा x लाई 0 गर्ने र y को भ्यालु भेट्ने र x को भ्यालु भेट्ने, त्यहाँबाट तपाईले थाहा हाल्नुहुन्छ कि यो ओरिजिनबाट पास भएको छ कि छैन भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। त्यो भेटिसकेपछि त एरिया भेट्न एकदमै सजिलो छ। पोइन्ट दिएकै छ, हामीले एउटा 0,0 भनेर भेटिहाल्यौं र एउटा h,0 भनेर भेट्यौं। सो रेन्ज भनेको 0 टु h गयो मेरो, र यहाँबाट यसले बाउन्ड गरेको मैले एरिया भेट्न सके हैन। सो अब अर्को क्वेशन के छ भने हामीसँग फाइन्ड द एरिया बाउन्ड बाई y एक्सिस, फाइन्ड द एरिया बाउन्ड बाई y axis the curve x square is equals to 4by and y is equals to b। सो यहाँनिर अलिकति डिफरेन्ट प्रब्लम हामीसँग आएको छ। पहिले हामीले x एक्सिसमा बाउन्ड भएको गर्थ्यौं, अब हामीले y एक्सिस तिर बाउन्ड भएको कुराहरु हेर्न लागिरहेका छौं है। सो यहाँनिर सुरुमा इक्वेसन लेखे सजिलो होला। सो गिवन इक्वेसन अफ कर्भ, गिवन इक्वेसन अफ कर्भ भनेको के छ, x स्क्वायर इज इक्वल्स टु 4by छ एउटा, अर्को भनेको y इज इक्वल्स टु b छ। सो अब हामीले यहाँनेरि के भेट्न सक्यौं, पोइन्ट्सहरु हेर्न सक्यौं हैन। अब यहाँबाट के देखिन्छ, फर कर्भ 1 व्हेन x इज इक्वल्स टु 0, जब x को भ्यालु 0 हुन्छ y को भ्यालु पनि 0 हुन्छ। सो द कर्भ passes through origin, ठीक छ। कर्भ के हुने रहेछ त, ओरिजिनबाट पास हुने रहेछ। अब यो कर्भलाई हामी अलिकति बनाऊ। यो कर्भ भनेको के छ त, सिमेट्रिकल टु
सिमेट्रिकल टु वाई एक्सिस नै होला हैन, सिमेट्रिकल टु वाई एक्सिस छ। सो यसरी मैले जब भ्यालुहरु डेभलप गरे यहाँनेरि, सो y इक्वल्स टु b भन्ने यहाँनेरि छ, y इक्वल्स टु b भयो हैन। यहाँनेरि यसरी y इक्वल्स टु b भन्ने लाइन बनाए, यो ओरिजिनबाट पास भएको छ 0,0 भयो। सो यो 0,0 भयो यतापट्टि, यता ओरिजिनबाट पास भएको छ र अब मैले यसको एरिया भेट्नु पर्ने छ। एरिया भनेको मैले कुन तरिकाले युज गरे भन्दा अब x dy को तरिका एप्लाई गर्छु। सो यहाँनेरि मैले गर्ने भनेको यो 0,0 भयो, यो भ्यालु भेट्नु पर्यो मैले, ठीक छ। 0 देखि b सम्म मैले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। के गर्नु पर्यो रे, 0 देखि b सम्म मैले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ हैन। 0 देखि b सम्म इन्टिग्रेट गर्दाखेरि के हुन्छ त, यो जुन भ्यालु आउँछ मेरो त्यही हुने ठ्याक्कै पहिले y dx गर्दै अब x dx गर्नु पर्यो। सो एरिया भनेको मैले के लेख्न सक्छु, एरिया इज इक्वल्स टु 0 टु b x dy भनेर लेख्न सक्छु। सो x dy भनेपछि यहाँनेरि 0 टु b x भनेपछि यहाँनेरि के हुन्छ, √4by dy हुने भयो। √4b बाहिर निस्क्यो, √4b यताबाट 0 टु b y 1/2 dy छ। यो भनेको के हुन्छ 2√b र यतापट्टि y 1/2 प्लस 1 y 1/2 प्लस 1 हुने भयो, 0 टु b हुने भयो। सो 2√b इन्टु y 3/2 यहाँनेरि 3/2 0 टु b छ। अब 2/3 उतापट्टि गयो 4√b/3 भयो, यहाँनेरि b 3/2 आउन गयो। यो भनेको कति आउँछ त 4b²/3 हाम्रो एन्सर आउँछ, ठीक छ। वहाँनेरि हामीले जसरी गर्थ्यौं x एक्सिसमा त्यही कुराहरु हामीले गरे हो। अब अरु कुरा त जे सजिलै छ, के बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। कहीँनेरि बुझ्नु भएन, किन यस्तो भयो भन्ने कुराहरु बुझ्नु भएन भने चाहिँ एकचोटी अवश्य सोध्नु होला। यस्तै खालको अर्को क्वेशन कस्तो छ भन्दा y एक्सिसमै भएको क्वेशन चाहिँ कस्तो छ भने एरिया बाउन्डेड बाइ y एक्सिस भेट्नु पर्ने छ। एरिया बाउन्डेड बाइ y एक्सिस, कर्व के दिएको छ त हामीलाई, कर्व भनेको चाहिँ x² इज इक्वल्स टु 4a y माइनस 2a दिएको छ एन्ड y इज इक्वल्स टु 6a भनेर दिएको छ, ठीक छ। कति कर्व बाउन्ड गर्दो रहेछ y एक्सिसले, अनि यो भ्यालु दिएको छ। सो यहाँनेरि गिवन कर्व इज के छ त, गिवन कर्व इज x² इज इक्वल्स टु 4a y माइनस 2a छ, यसलाई इक्वेसन 1 मानियो, ठीक छ। एट x इज इक्वल्स टु 0 के हुन्छ त, x² इज इक्वल्स टु 4a y माइनस 2a छ, और 4a y माइनस 2a इज इक्वल्स टु 0 हुन्छ र y इज इक्वल्स टु 2a हुन्छ। सो यहाँनेरि यो ओरिजिन भयो भने हाम्रो कर्व चाहिँ यो 2a देखि सुरु हुने रहेछ, 0,2a भयो हैन, र 6a छ। सो यहाँनेरि माथि के भयो त, यो भनेको y इज इक्वल्स टु 6a हुने भयो। सो हाम्रो कर्व 2a देखि 6a सम्म जाने रहेछ, हामीलाई थाहा भयो हैन। सो यसको रेन्ज भनेको चाहिँ के हुन्छ त, 2a देखि 6a हुन्छ। सो रिक्वायर्ड एरिया भनेको के हुने रहेछ, रिक्वायर्ड एरिया भनेको चाहिँ 2a टु 6a अनि x dy हुने रहेछ। सो यहाँनेरि हामीले के भेट्यौं त, 2a 6a यतापट्टि √4a y माइनस 2a dy हुने भयो हैन। अब √4a लाई मैले बाहिर निकाल्दै √4a यहाँनेरि 2a 6a y माइनस 2a dy भयो हैन त। अब यहाँनेरि त मैले सिधै ax प्लस b पावर n वालाको इन्टिग्रेसनको रुल लाउन सक्छु। सो के हुन्छ, यहाँनेरि 2√a छ, यतापट्टि y माइनस 2a 1/2 प्लस 1 यहाँनेरि 1/2 प्लस 1 हुने भयो, यतापट्टि 2a 6a हुने भयो हैन त। सो यहाँनेरि 1/2 प्लस 1 छ, यहाँनेरि 3/2 माथि गयो कति हुन्छ 4√a/3 हुन्छ, यतापट्टि y माइनस 2a 3/2 हुन्छ, 6a 2a भयो।
सो 4√a/3 यहाँनिर 6a minus 2a 3/2 minus 2a minus 2a 3/2 हुने भयो। सो 4√a/3 into 4a 3/2 यो भनेको कति हुन्छ 4√a/3 into 2 power 3 into a power 3/2 हुन्छ। यो कति भयो त 832/3 यहाँनिर a स्क्वायर हुने भयो। ठीक छ, 32/3 a स्क्वायर चाहिँ यसको भ्यालु हुन जान्छ है। सो यसरी चाहिँ हामीले यसको प्रब्लम सल्भ गर्न सक्छौं। ठीक छ, ठ्याक्कै हामीले यो एरिया भेट्यौं, त्यो एरिया नै भेट्नु पर्ने थियो। सो त्यहाँबाट हामीले भ्यालुहरु झिक्न सक्यौं। ठीक छ, यसरी नै गर्ने है। अब एउटा लास्ट क्वेशन हामी हेर्न गइरहेका छौं। लास्ट क्वेशन भनेको एउटा हाम्रो यसलाई चाहिँ प्यारामेट्रिक इक्वेसन भन्छ। सो प्यारामेट्रिक इक्वेसन को एउटा लास्ट क्वेशन छ, सोध्न सक्छ सक्दैन, तर बुझिराख्दा केही फरक पर्दैन। फाइन्ड द एरिया बाउन्डेड बाइ एक्स एक्सिस। ठीक छ, एक्स एक्सिस के छ, द कर्व के छ त x is equals to 80 square, y is equals to 280 and ordinates corresponding to ordinates के छ त corresponding to t is equals to 0, t is equals to 1 यस्तो खालको छ। सो हियर हामीले के लेख्न सक्छौं भने हियर x is equals to 80 square, y is equals to 280 हुने रहेछ हैन। अब एलिमिनेटिङ t गरौँ। ठीक छ, एलिमिनेटिङ यो चाहिँ यस्तो तरिकामा तपाईले गर्न सक्नुहुन्छ। एलिमिनेटिङ तपाईलाई यसरी यो प्यारामेट्रिक फर्म हुन्छ, हेर्नु त x पनि t को फर्ममा छ, y पनि t को फर्ममा छ। अब यसलाई एलिमिनेटिङ t गर्नको लागि के गर्नु पर्यो त एलिमिनेटिङ t x is equals to a dot y by 2a को होल स्क्वायर लेख्न सक्छौं नि, y by 2a भनेको t हुन्छ। सो x is equals to a into y square by 4a square छ। यसको मतलब यो काट्यो, y square is equals to 4ax चाहिँ हाम्रो इक्वेसन हुनुभयो, दैट इज प्याराबोला हुने भयो यो भनेको। र रेन्ज कति छ त 0 देखि 1 सम्म गएको छ हैन। 0 देखि 1 सम्म जानुको मतलब व्हेन यो भ्यालुमा हेरौँ न, व्हेन t is equals to 0 x is equals to 0 हुन्छ, t is equals to 1 हुँदा x is equals to a हुन्छ। सो हाम्रो एरिया भनेको के हुने भयो त, अब एरिया भनेको चाहिँ 0 to a y dx लेख्नु पर्यो। सो 0 to a रूट अन्डर 4a x dx। सो यसको मतलब यतापट्टि रूट अन्डर 4a 0 to a x 1/2 dx हुने भयो। यो भनेको 2 रूट a यतापट्टि x 3/2 यहाँनिर 3/2 आयो, 0 to a आउँछ हैन। सो यहाँनिर 4 रूट a/3 इन्टु a पावर 3/2 माइनस 0 आउने भयो, यो भनेको a छ। सो 4/3 a 1/2 इन्टु a 3/2 भनेको 4a स्क्वायर बाइ 3 चाहिँ हाम्रो एन्सर हुने भयो। सो यसरी हामीले प्रब्लम्सहरु सल्भ गर्न सक्छौं है। सो यहाँनिर हामीले लगभग सबै प्रब्लम्सहरु सल्भ गर्यौं। कतै प्रब्लम भयो भने तपाईहरुले हामीलाई भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि जोइन हुनु होला। नेपाल अनलाइन स्कुल ग्रुपमा जोइन हुनु होला, ताकि तपाईहरुले आफुले चाहेको कुरा, आफुले नबुझेको कुराहरु चाहिँ मेन्टरसँग फेस टु फेस सोध्न सक्नुहोस् है। अथवा अरु केही कुरा भन्न मन लागे, केही सजेसन दिन मन लागे 9849595895 मा पनि के गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।